नमस्कार, हाम्रो आफ्नै टिभी तपाईँ यो बेला हेरिरहनु भएको छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा इन्टरनेटको सुविधाबाट हेर्दै हुनुहुन्छ हामीलाई। र यो पर्दा, हाम्रो आफ्नै टिभीको पर्दा तपाईँ यो बेला हेरिरहनु भएको छ। विशेष तपाईँका लागि महत्त्वपूर्ण ज्ञान आज पनि लिएर आएको छु। आज पुरुषको कुरा गर्छु, धेरै कुरा गरियो महिलाको, आज पुरुषको कुरा गर्छु। विशेष त पुरुष पनि विभिन्न प्रकृतिका पुरुषहरू हुन्छन्। आज यस्ता पुरुषको कुराकानी गर्छु जो विशेष रूपमा भाग्यशाली हुन्छन् पुरुषहरू, र यी पुरुषसँग सङ्गत गर्ने महिला पनि भाग्यशाली हुन्छन्। जुन महिलासँग विवाह गर्छन् ती महिलाको पनि भाग्य उदय हुन्छ, अनि यसै गरेर यी पुरुषहरू आफैमा पनि महाभाग्यशाली हुन्छन्। र यी पुरुषहरूले जो स्त्रीसँग सङ्गत गर्छन् ती स्त्रीहरू पनि भाग्यशाली भएर जान्छन्। यस्ता महान पुरुषहरू, विशेष रूपमा भाग्यशाली पुरुषहरूको विषयमा आज जानकारी दिन्छु। तपाईँ पनि पुरुष हुनुहुन्छ अथवा तपाईँ महिला हुनुहुन्छ, कस्तो पुरुषसँग सङ्गत गर्ने, कस्तो पुरुषसँग विवाह गर्ने भन्ने सोचो भने आज म तपाईँलाई क्लियर बनाइदिन्छु कस्ता पुरुषहरू महाभाग्यशाली हुन्छन् त। आउनुहोस् यो विषयमा जानौँ है त, मात्र हाम्रो आफ्नै टिभीको पर्दा मार्फत। र तपाईँलाई जानकारी दिन्छु, भिडियो पूर्ण रूपमा हेरिदिनुहोला, पूर्ण रूपमा जानकारी लिनुहोला। अपुरो ज्ञान हानिकारक हुन्छ, त्यसैले पनि भिडियो पूर्ण रूपमा हेरिदिनुहोला। भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न भन्ने नभुल्नुहोला, अनि यसै गरी ज्ञान बाँड्नका लागि भिडियो सेयर गर्न भन्ने नभुल्नुहोला है त। तपाईँले आफूले जानकारी प्राप्त गरिसकेपछि अरूलाई पनि यो भिडियो जानकारीका लागि सेयर गरिदिनुहोला है त। यति गरिदिनुहोला, आज बताउँछु भाग्यशाली पुरुषहरू कस्ता हुन्छन् त, भाग्यशाली पुरुषहरू यो विषयमा जानकारी दिन्छु। पहिला भाग्यशाली पुरुषहरू यस्ता हुन्छन् जसलाई शनिदेवको कृपा हुन्छ। शनिदेवको कृपा पाएका व्यक्तिहरू विशेष रूपमा भाग्यशाली हुन्छन्। अब शनिदेवको कृपा पाएका पुरुषहरू कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा भने, पुरुषको कुण्डली पहिचान गर्नुपर्ने हुन्छ, कुण्डली निरीक्षण गर्नुपर्ने हुन्छ। जसको कुण्डलीमा, जन्म कुण्डलीमा शनिदेव सही स्थानमा विराजमान हुनुभएको छ, शनिदेवको कृपा पक्कै पनि वर्षिनेछ, र शनिदेवको कृपा वर्षिएका व्यक्तिहरू अति भाग्यशाली हुन्छन् है त। खराब ग्रहहरूको कुनै पनि दोष छैन, दृष्टि छैन, र शनिदेव उच्चको हुनुहुन्छ भने पक्कै पनि यस्ता पुरुषहरू महाभाग्यशाली हुन्छन्। बुझ्नुभयो है? अनि यसै गरी कुण्डलीमा भाग्येश निर्दोष छ भने, यदि जन्मकुण्डलीमा, पुरुषको जन्मकुण्डलीमा भाग्यको मालिक अर्थात् भाग्येश निर्दोष भएर बसिएको छ, उच्चको छ, स्वराशि छ, र कुनै पनि पाप ग्रहको दृष्टि छैन, पाप ग्रहको युक्ति छैन, यस्तो अवस्थाका पुरुषहरू विशेष रूपमा भाग्यशाली हुन्छन्। बुझ्नुहोला, र जो महिलासँग सङ्गत गर्छन्, जो महिलासँग विवाह गर्छन् ती महिला पनि भाग्यवानी भएर जान्छन्। पुरुषको विषयमा आज तपाईँलाई जानकारी दिनेछु। यसै गरी अरू कुनै पनि प्रकृतिको राजयोग छ भने, कुण्डलीमा कुनै प्रकृतिको राजयोग छ भने पनि ती पुरुषहरू महाभाग्यशाली हुन्छन्, र महिला जो सङ्गत गर्छन् ती महिला पनि भाग्यशाली भएर जान्छन्। अनि यसै गरी कुण्डलीमा विपरीत राजयोग छ भने, बुझ्नुहोला, विपरीत राजयोग, यदि राजयोग छ भने त भाग्यशाली हुने भए, तर विपरीत राजयोग परेको छ, 6-8-12 को मालिक 6-8-12 छ, यसको लागि भने कुण्डली परीक्षण गर्नुपर्ने आवश्यकता पर्छ। यस्ता पुरुषहरू चाहिँ विशेष रूपमा एकपटक दुःख पाउँछन् अनि त्यो दुःखको इन्टु 3 गरेर सुख पाउँछन्। यो प्रवृत्तिका हुन्छन् ती पुरुषहरू। विपरीत राजयोग भएका पुरुषहरूलाई दुःख नआउने होइन, दुःख आउँछ, त्यो दुःख पछिको सुख फेरि इन्टु 3 3 गुणाले बढेर जान्छ। यस्ता हुन्छन्। अनि यसै गरी पुरुषको कुण्डलीमा विशेष रूपमा पञ्चमहापुरुष योग परेको छ भने, पञ्चमहापुरुष योग परेको छ भने पनि ती व्यक्तिहरू, ती पुरुषहरू महाभाग्यशाली हुन्छन्। यदि तपाईँ महिला हुनुहुन्छ र ती पुरुषको सङ्गत तपाईँले प्राप्त गर्नु भने तपाईँको पनि भाग्य उदय हुनेछ, जीवन सकारात्मकतर्फ लग्नेछ, उन्नति सम्पन्नता छाउनेछ। बुझ्नुहोला, यस्ता पुरुषहरूले महिलाको शुद्ध भाग्य उदय गराइदिन्छन्। अनि यसै गरी अर्को सन्दर्भ, कुण्डली हेर्न नपर्ने सन्दर्भलाई यहाँनिर जोड्छु। जस्तै माता पिताको आदर गर्ने पुरुषहरू पनि भाग्यमानी भएर जान्छन्। जो व्यक्तिहरू माता पिताको आदर गर्छन्, विशेष रूपमा माता पिताको शेयर सम्भार गर्छन्, ती पुरुषहरू पनि भाग्यशाली भएर जान्छन्। जो व्यक्तिले माता पितासँग द्वेष राख्छ, मातासँग द्वेष राख्ने व्यक्तिको चन्द्रमा बिस्तारै बिग्रिँदै जान्छ, र धेरै गाह्रो मन सम्बन्धीका समस्याहरू, अनिन्द्राका समस्याहरू आउँछ, र जसले पिता सम्बन्धी द्वेष राख्छ त्यो व्यक्तिको सूर्य कमजोर हुँदै जान्छ, र विशेष रूपमा राज्य दण्डा जस्ता सम्भावनाहरू विशेष रूपमा आउने गर्दछन्, र तपाईँलाई विविध समस्याहरू आउँछ। त्यसैले माता पिताको आधार गर्ने पुरुषको चन्द्रमा पनि बलियो भएर जान्छ, यसै गरी सूर्य पनि बलियो भएर जान्छ कुण्डलीमा, र
पक्कै पनि भगवान्को कृपा प्राप्त गर्छ, चन्द्र देव र सूर्यदेवको कृपा प्राप्त गर्छ र असाध्यै भाग्यमानी हुन्छन् माता पिताको आदर गर्ने पुरुषहरू। यसै गरी श्रीमतीको आदर गर्ने पुरुषहरू, पक्कै पनि श्रीमतीको आदर गर्ने पुरुषहरू पनि भाग्यमानी भएर जान्छन्। जब श्रीमतीको आदर गर्दै जान्छ पुरुषले, अनि शुक्रदेव बलियो हुँदै जानुहुनेछ र शुक्रदेवको कृपा बर्सिनेछ र श्रीमान श्रीमती दुवैको दाम्पत्य जीवन राम्रो भएर जान्छ, यो शुक्रदेवको कृपाका कारण। अनि यसै गरी नारी, समग्र नारी जातिको सम्मान गर्ने व्यक्तिको पनि शुक्रदेव बलियो हुँदै जान्छ, शुक्रदेव पोजिटिभ हुँदै जान्छ र तपाईँमा शुक्रदेवको कृपा बर्सिनेछ। बुझ्नुहोला है, केही यस्ता पुरुषहरू जो असाध्यै भाग्यमानी हुन्छन् र महिलाको भाग्यलाई पनि उदय गराइदिन्छन्। जुन महिलाले सङ्गत गरे, जुन महिलाले त्यो पुरुषसँग विवाह गरे, ती महिलाको पनि भाग्य उदय अवश्य पनि हुन्छ। बुझ्नुहोला है, यस्ता पुरुषहरू हुन्छन् असाध्यै भाग्यमानी। आज तपाईँले जानकारी प्राप्त गर्नुभएको छ, यो जानकारी तपाईँले बिरलै प्राप्त गर्नुहुनेछ। महिलाहरू भाग्यमानी हुन्छन् यो विषयमा, कस्ता महिलाहरू, कस्ता लक्षण भएका महिलाहरू भाग्यमानी हुन्छन् यो विषयमा त तपाईँले सर्वत्र भेट्नुहुन्छ, जताततै इन्टरनेटको माध्यमबाट, किताबको माध्यमबाट जताततै भेट्नुहुनेछ। तर पुरुषहरू, कस्ता पुरुषहरू भाग्यमानी हुन्छ यो भने चाहिँ तपाईँले बिरलै भेट्नुहुनेछ। आज मैले तपाईँलाई जानकारी दिएको छु, धेरै धेरै धन्यवाद। भिडियो हेरेर साथ दिनुभयो, लाइक सब्सक्राइब र कमेन्ट गर्नु भन्ने नभुल्नु होला। हाम्रो आफ्नै टिभी हेर्दै रहनुहोला। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला। आज विशेष त भाग्यको कुरा गर्छु, भविष्यको कुरा गर्छु, किनभने हरेक मानिसलाई भाग्य आवश्यक छ। किनभने धेरै पटक तपाईँ सायद कर्मक्षेत्रमा लड्नुभयो होला, जीवनमा लड्नुभयो होला, तपाईँसँगैका भाग्यमानी मानिसहरू कहाँ पुगिसके तपाईँ कहाँ हुनुहुन्छ, त्यो हिसाबले पनि भाग्य जगाउन के गर्ने त, सुतेको भाग्यलाई कसरी जगाउने त, यो विषयमा महत्त्वपूर्ण जानकारी दिन्छु। विशेष रुद्राक्ष धारण गरेर भाग्यलाई कसरी जगाउने, तपाईँको राशि कुन हो अनि राशि अनुरूपको तपाईँले रुद्राक्ष धारण गरिदिनु भयो भने भाग्य पक्कै पनि जाग्नेछ। त्यसैले पनि कुन रुद्राक्ष धारण गर्ने त, विविध प्रकृतिका रुद्राक्षहरू हुन्छन्, एकमुखे, दुईमुखे, तिनमुखे, थरी थरीका रुद्राक्षहरू हुन्छन्। त्यही माथि पनि मार्केटमा तपाईँले विविध रुद्राक्षहरू भेट्नुहुनेछ, त्यो पनि नक्कली रुद्राक्षहरू भेट्नुहुनेछ। रुद्राक्ष धारण गर्दा जहिले पनि सक्कली रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ है, त्यो बनावटी रुद्राक्ष धारण गरेर त्यसले कुनै पनि असर गर्दैन, जस्तो तपाईँ हुनुहुन्छ त्यस्तो नै हुनेछ। त्यसैले रुद्राक्ष चयन गर्ने पनि तरिका छ, रुद्राक्ष चयन गरेर ओरिजिनल रुद्राक्ष मात्र तपाईँले धारण गर्नुहोला र रुद्राक्ष राशि अनुसार धारण गर्दा के कुरामा सावधानी अप्नाउनुपर्छ त, यो कुरा विशेष रूपमा तपाईँलाई मैले दिनुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले ती सावधानीहरू नअप्नाइकन रुद्राक्ष सिधै धारण गरिदिनु भयो भने त्यसको नकारात्मक असर पनि तपाईँलाई पर्न सक्छ। त्यसैले पनि रुद्राक्ष धारण गर्नुभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने केही विषयहरू छन्, त्यो विषय पनि बताउँछु र तपाईँको राशिअनुसार कतिमुखे रुद्राक्ष धारण गर्दा तपाईँको भाग्य जाग्छ त, सुतेको भाग्य जाग्छ त, यो विषयमा बताउँछु। सुरुवातमा कुरा गर्छु, अब रुद्राक्षको अर्थ के हो त, रुद्र प्लस अक्ष अर्थात् रुद्र अर्थात् भगवान् भोले बाबा, भोले बाबाको अक्ष अर्थात् आँसु, भोले बाबाको आँसुबाट निर्मित रुद्राक्ष हो। त्यसैले पनि भोले बाबाको एउटा अंश रुद्राक्षका रूपमा पनि मानिन्छ। जुन तपाईँले धारण गरिदिनु भयो भने पक्कै पनि तपाईँको जीवनमा सहजता आउँछ, नयाँ नयाँ उन्नतिका बाटाहरू खुल्छ र सुतेको भाग्य जाग्छ है त। र तपाईँले विचार गर्नुपर्ने कुरा के हो भने रुद्राक्ष धारण गर्दा सदैव सोमबारको दिन धारण गर्नुपर्ने हुन्छ। याद गर्नुहोला, भगवान् भोले बाबाको दिन सोमबार, सोमबारको दिन शिवजीको आराधना प्रार्थना गरिसकेपछि बल्ल रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। यदि तपाईँ रुद्राक्ष धारण गर्दै हुनुहुन्छ भने तपाईँले घाँटीमा लकेट बनाएर लाउन सक्नुहुन्छ, यसरी यो आर्म्समा पनि बाँध्न सक्नुहुनेछ, त्यो कालो डोरीमा तपाईँले यहाँ बाँध्न पनि सक्नुहुन्छ, कालो मालामा बाँध्न सक्नुहुन्छ अथवा घाँटीमा धारण गर्न सक्नुहुनेछ लकेट बनाएर है। यो दुईवटा विधि रह्यो, सोमबारको दिन शिवजीको आराधना प्रार्थनापछि मात्र तपाईँले धारण गर्नुपर्ने हुन्छ र यो रुद्राक्ष धारण गरिसकेपछि मसान घाटको वरपर तपाईँ जानु हुँदैन। यो कुरा भने तपाईँले विचार गर्नुहोला, मसान घाटको वरपर रुद्राक्ष धारण गरेको व्यक्तिले कहिले पनि जानु हुँदैन। र अर्को विषय, यदि तपाईँले रुद्राक्ष धारण गर्नुभएको छ भने तपाईँले धारण गर्दा घाँटीमा अथवा यहाँ मैले बताइसकेको छु कम्मरभन्दा मुनि कहिले पनि रुद्राक्ष धारण गर्नु हुँदैन, ठुलो पाप लाग्छ, महापाप लाग्छ र तपाईँलाई दुर्भाग्यले पछ्याउनेछ। यो कुरा विचार गर्नुहोला, कम्मरभन्दा मुनि तपाईँले यदि रुद्राक्ष धारण गर्नुभएको छ भने अहिले नै झिकिहाल्नुहोस्, तपाईँलाई ठुलो पश्चाताप हुनेछ,
यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। कम्मरभन्दा माथि मात्र सदैव धारण गर्नुहोला रुद्राक्ष राई। रुद्राक्ष धारण गरिसकेपछि तपाईँले झुठ बोल्न हुँदैन। जब रुद्राक्ष धारण गर्नुहुन्छ अनि झुट बोल्नुहुन्छ नि, नकारात्मक असरहरू तपाईँको जीवनमा आइरहन्छन्। पर स्त्री गमन अथवा पर पुरुष गमन गर्नु हुँदैन। यदि तपाईँ रुद्राक्ष धारण गर्नुभएको छ भने तपाईँले पर स्त्री गमन अथवा पर पुरुष गमन गर्नु हुँदैन। यी कुराहरूमा सावधानी अप्नाएर तपाईँले रुद्राक्ष धारण गर्नु भने पक्कै पनि जाग्नेछ तपाईँको भाग्य। अब राशिअनुसार बताउँछु कुन राशि भएका व्यक्तिले कस्तो रुद्राक्ष धारण गर्ने त भाग्य जगाउनको लागि है त। यदि तपाईँको मेष राशि हो भने तपाईँले तिनमुखी रुद्राक्ष धारण गर्नुहोस्। मेष राशिका जातकले विशेष गरेर तिनमुखी रुद्राक्ष धारण गर्नुहोस् है त। यसै गरी तपाईँको राशि वृष हो भने छमुखी रुद्राक्ष धारण गर्नुहोस्। बताएको छु धारण कसरी गर्ने, यो कुरा मैले तपाईँलाई बताइसकेको छु। यदि मेष राशि हो तिनमुखे र वृष राशि हो भने छमुखे रुद्राक्ष धारण गर्नुहोस् है त। यदि मिथुन राशि हो भने चारमुखे अथवा एघारमुखे रुद्राक्ष धारण गर्नुहोस्। मिथुन राशि हो भने चारमुखे अथवा एघारमुखे रुद्राक्ष धारण गर्नुहोला। मैले बार बार किन बताइरहेको छु, दोहोऱ्याएको किन छु भने तपाईँलाई स्मरण रहोस्, सम्झना रहोस्, तपाईँको राशि कुन हो त्यही अनुरूप धारण गर्नुहोला। त्यही भएर मैले तपाईँलाई बार बार एकचोटि होइन, दुईचोटि होइन, तिन तिनचोटि बताइदिइरहेको छु ताकि तपाईँको मानस पटलमा स्मरण रहिरहोस् कतिमुखे रुद्राक्ष धारण गर्ने त। मिथुन राशिसम्मको जानकारी दिएको छु। अब पालो रहेको छ कर्कट राशिको। कर्कट राशिका जातकहरूले विशेष त द्विमुखी रुद्राक्ष धारण गर्दा तपाईँको भाग्य खुल्नेछ, सोचेका कामहरू पुरा हुनेछ, मनोकांक्षा पुरा हुनेछ है त। द्विमुखी रुद्राक्ष कर्कट राशिका जातकहरूले विशेष रूपमा। अब सिंह राशिको कुरा गर्छु। यदि तपाईँको सिंह राशि हो भने तपाईँको आत्मविश्वास बढाउनको लागि, भाग्य जगाउनको लागि बाह्रमुखी रुद्राक्ष, बुझ्नु होला, सिंह राशिका जातकले आत्मविश्वास बढाउनको लागि, सपना साकार पार्नको लागि, कर्मक्षेत्रलाई अगाडि बढाउनको लागि बाह्रमुखे रुद्राक्ष प्रयोगमा ल्याउनुहोला है त, धारण गर्नुहोला तपाईँले। अनि यसै गरेर कन्या राशिको स्वामी बुध पर्छ, त्यो हिसाबले तपाईँले चारमुखे रुद्राक्ष धारण गर्नुपर्ने देखियो है त। कन्या राशिका जातकले चारमुखे रुद्राक्ष, बुझ्दै हुनुहुन्छ तपाईँले है पक्कै पनि। यसपछि कुरा तुलाको कुरा गर्छु। तुला राशि यदि तपाईँको हो भने स्वामी शुक्रदेव पर्नुहुन्छ, तपाईँले छ अथवा तेह्रमुखे रुद्राक्ष याद गर्नुहोला, छ अथवा तेह्रमुखे रुद्राक्ष धारण गर्नुहोला तुला राशिका जातकहरूले भाग्य चम्काउनका लागि है त। अब वृश्चिक राशिको कुरा गर्छु। स्वामी मङ्गल पर्छ वृष राशिको, तपाईँले तिनमुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिएको छ भाग्य जगाउनका लागि। वृश्चिक राशिका जातकले तिनमुखे रुद्राक्ष है त। यसै गरी धनु राशिको स्वामी बृहस्पति अर्थात् गुरु पर्छ, त्यो हिसाबले पनि तपाईँले पाँचमुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो धनु राशिका जातकहरूले। यसै गरी मकर राशिका जातकहरूले विशेष रूपमा 7 र 14 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो मकर राशिका जातकले 7 र 14 मुखे। यसै गरी कुम्भ राशिको पनि स्वामी शनि पर्छ, तपाईँले पनि 7 र 14 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। मनोकांक्षा पूर्तिका लागि, सुतेको भाग्य जगाउनका लागि कुम्भ राशि र मकर राशिका जातकले विशेष गरेर 7 र 14 मुखे है त, 7 भेटिए 7, 7 नभेटिए 14 मुखे रुद्राक्ष धारण गर्नुहोला। अन्तिम राशि मीन राशिको कुरा गर्छु। यदि तपाईँको मीन राशि हो भने तपाईँको स्वामी बृहस्पति पर्छ र तपाईँले 5 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। मीन राशिका जातकले विशेष रूपमा 5 मुखे रुद्राक्ष धारण गर्नुहोला भाग्य उदयका लागि, सुतेको भाग्य जगाउनका लागि र तपाईँको कर्मक्षेत्रलाई अगाडि बढाउनका लागि, सहजताका लागि, उन्नतिका लागि, सम्पन्नताका लागि यी रुद्राक्षहरू राशिअनुसार धारण गर्नुहोला है त। र के विषयमा तपाईँले सावधानी अप्नाउनुपर्छ यो कुरा मैले बताएको छु, र कहिले धारण गर्ने त रुद्राक्ष त्यो विषय पनि बताएको छ। सम्पूर्ण कुराहरूमा विचार मनन गरेर मात्र रुद्राक्ष धारण गर्नुहोला, होइन भने रुद्राक्षको नेगेटिभ असर तपाईँको जीवनमा पर्न सक्छ। यी कुराहरू विचार गरेर धारण गरिदिनुहोला। मेषदेखि मीनसम्म राशि हुने व्यक्ति जातकहरूले विशेष रूपमा रुद्राक्ष धारण गरिदिनु भयो भने तपाईँको भाग्य जाग्नेछ है त। धारण गरेर हेर्नुहोस्, केही समय कुर्नुहोस्, किनभने यी चिजहरूको असर भनेको बिस्तारै हुने गर्दछ। नकारात्मक चिजले मात्र चाँडो असर गर्छ, बम कतै पड्क्यो भने तुरुन्तै असर गर्छ, रक्सी तपाईँले पिउनु भयो भने तुरुन्तै असर गर्छ, तर तपाईँले दुध पिउनु भयो भने दुधको असर हेर्नका लागि केही समय लाग्छ, बुझ्नुभयो नि। रक्सीले तुरुन्तै असर गर्छ तर दुधले लामो समय लाग्छ असर गर्नका लागि। त्यसैले पनि नेगेटिभ कुराहरूको असर तुरुन्त हुन्छ, यस्ता राम्रा चिजहरूको असर केही समय लाग्छ। तपाईँलाई हतार हुनसक्छ, आजको भोलि भाग्य जगाउन पर्ने हुनसक्छ, तर त्यस्तो अवस्था भने रहँदैन, केही समय लाग्छ। राम्रा चिजहरू हुनलाई जीवनमा समय लाग्छ, समय कुर्नुपर्छ। आजको भोलि जीवनमा केही पनि हुँदैन, नकारात्मक चिज मात्रै आजको भोलि हुन्छ।
यति बुझिदिनु भयो र रुद्राक्ष धारण गरिदिनु भयो भने पक्कै पनि तपाईँको सुतेको भाग्य जाग्नेछ है त। नेगेटिभ विचार नराख्नुहोस्, पोजिटिभ विचार राख्नुहोस्, रुद्राक्ष धारण गर्नुहोस्, राशिअनुसार पक्कै पनि तपाईँको सुतेको भाग्य जाग्नेछ, सम्पन्न हुनुहुनेछ, तपाईँ सुखी जीवन बिताउनुहुनेछ। तपाईँ सम्पूर्णलाई शुभकामना दिँदै एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।